अनुरोध गर्न चाहन्छु र साउन्ड सिस्टममा रहनुभएका साथीहरूलाई म पहिलो तपाईहरुमा के आवश्यक छ भने कुनै पनि शर्तमा कुनै पनि अर्थमा तपाईहरुमा देशभक्ति किंचित कमी आउनु हुँदैन। देशभक्ति हुनुपर्छ। देशभक्ति नभएको नेपाली त होला नागरिकताको हिसाबले प्रमाणपत्रको हिसाबले वास्तवमा मनको विचारको भावनाको हिसाबले जसमा देशभक्ति छैन त्यो के नेपाली। त्यसकारण हामी नेपाली हुनुपर्दछ, नेपाली भएर जिउनु पर्दछ, नेपालका लागि काम गर्नुपर्दछ। हामी बिकाउ वस्तु होइनौं। हामी गरी खान्छौं, काम गरेको पारिश्रमिक लिन्छौं, भत्ता लिन्छौं, काम गरेको पारिश्रमिक लिनुपर्छ। तर हामी आत्मा बेच्दैनौं। कामको ज्याला लिन्छौं, हामी आत्मा बेच्दैनौं। हामी पहिलो कुरा साँचो अर्थमा देशभक्त हुनुपर्छ, नकली देशभक्त होइन। मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ। आलोचना गर्ने ठाउँ कहीँ भेटिएन। अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको, हाम्रो मान्छेले गएर पहिलो नापेको थियो उसको नाउँमा, हामीले त कमसेकम भने हुन्थ्यो। के बोलेछ त्यसपछि यहाँ राष्ट्रवादको बबन्डर मच्यो। उसले सगरमाथा खान्छु भनेको छ र यति साह्रो बहकिनु पर्ने पनि आवश्यकता छैन क्या। त्यो वाइयादमा बहकिएर राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो। राष्ट्रवाद ड्रामा हो। राष्ट्रवाद ड्रामा होइन, राष्ट्रको हितको पक्षमा उभिने कुरा, स्वाभिमानको पक्षमा साँचो अर्थमा उभिने कुरा चाहिँ राष्ट्रवाद हो। केही भेटिएन भने एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो। एउटा नेताले भाषण गरे, नौटङ्की नै हो। अनि कसरी नौटङ्की भयो त्यो बताइदिनुहोस् न त। रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला हौँ। हामी रातो, उज्यालो, चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो। अन्धकारतर्फ, अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छ, बिल्कुलै स्पष्ट। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन। हामीलाई देश बनाउनु छ, हामीलाई देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्ने छ, समाप्त पार्नुपर्ने छ। र हामी हाम्रा ती उद्देश्यहरूमा, ती गन्तव्यहरूमा, ती बाटोहरूमा स्पष्ट छौँ। र देश बनाउन हामीले यी गन्तव्यहरूतर्फको यात्रा तय गर्नुपर्ने छ। यो हामीलाई खुरू बाटो छोडिदिन्छ त्यस्तो होइन। समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाउ गर्छन्। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्। सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ पर्या हुन्छ, धुमधाम। हिरोइन घाइते हुन्छ, सख्त घाइते। हिरो व्याकुल हुन्छ, दुखित हुन्छ।
रुन्छ, वास्तवमा केही पनि होइन। हामीले लडेर ल्याएको संविधानको रक्षा गर्ने, हामीले लडेर स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक प्रणालीलाई सही बाटोबाट अन्यत्र कुबाटोमा लान नदिने ती प्रयासहरूमा जुटिरहेका छौँ अथवा तिनका लागिको एउटा राजनीतिक लडाई लडिरहेका छौँ। राजनीतिक लडाई हामी बहुतै जिम्मेवारीका साथ उत्तरदायित्वपूर्ण ढङ्गले लडिरहेका छौँ। त्यसका निम्ति हामी सबभन्दा पहिले विचारमा स्पष्ट हुनुपर्छ। हामीले हाम्रो राष्ट्रिय आकांक्षा, हाम्रो गन्तव्य, हाम्रा सबै प्रयासहरूको गन्तव्य ठिक ढङ्गले ठम्ब्याएका छौँ, तोकेका छौँ। समृद्ध नेपाल, सुखी नेपाल। नेपाल समृद्ध हुनुपर्दछ र नेपाली सुखी हुनुपर्दछ। मैले थुप्रै ठाउँमा स्पष्ट पारेको छु, समृद्धिले मात्रै सुख हुँदैन। सुख हुनका लागि जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको परिपूर्ति हुनुपर्दछ। सामाजिक न्याय र समानता हुनुपर्दछ। निर्भय वातावरण हुनुपर्दछ, भयरहित वातावरण, कसैबाट अपमानित हुनु नपर्ने सम्मानयुक्त जीवन बाँच्न पाउने त्यो अधिकार सबैमा हुनुपर्दछ र त्यो अनुभूति सबैमा हुनुपर्दछ। त्यस्तो परिस्थितिमा मात्रै अधिकार सम्पन्न, अवसरसम्म पुग्न पाउने समतामूलक समाज, निर्भय समाज, सम्मानयुक्त समाज, सभ्य समाजमा मात्रै मानिस खुसी हुन सक्दछ। त्यसकारण यो हामीले हाम्रो राष्ट्रिय आकांक्षा भनेर हामीले नेपालका लागि तोकेका छौँ। तर यो विश्व मानव समुदायका लागि नै वास्तवमा एउटा गन्तव्य हो। समृद्धि, समानता, सुख। हजारौं वर्ष अगाडि हाम्रा पूर्वजहरूले सर्वे भवन्तु सुखिनः भनेर मानिस के चाहन्छ अन्तिममा, अन्तत्वगत्वा मानवीय इच्छा आकांक्षाको गन्तव्य के हो भन्दा सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ, अर्थात् सबै सुख चाहन्छन्, त्यसकारण सुखी हौँ। सुख चाहन्छ मानव जातिले। मानव जातिका सबै प्रयासहरू, सबै प्रकारका चेष्टाहरू, जुनसुकै पेसा होस्, व्यवसाय होस्, जेसुकै होस्, तिनको अन्तिम गन्तव्य के हुन्छ भन्दा सुख प्राप्ति हुन्छ। सुखी भएर बाँच्न पाइयोस्। अभाव, गरिबी जस्ता कुराहरू नहो। न्यायोचित प्राप्ति। मैले सुरुमा भने जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित प्राप्ति, समतामूलक, समतायुक्त समाज र निर्भय सम्मानयुक्त जीवन, यही मानव जातिको सुखको बाटो। हामीले त्यो लक्ष्य निर्धारण गरेका छौँ। हामी कुनै आवेश उत्तेजनामा छैनौँ, आक्रोशमा पनि छैनौँ, प्रतिशोधमा पनि छैनौँ। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध सार्नु पर्ने पनि हामीलाई छैन। हामी रातो झन्डा फहराउनेहरू हौँ, पेरिस डाँडामा जस्तो कालो झन्डा फहराउनेवाला होइन। ल पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन, सबै तमासा हो। त्यही केही मान्छेहरू सिनेमा देखाउन आउँछन्, नाटक देखाउन आउँछन्, रुन्छन्,
तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ, सजग गराउनु पर्दछ। मानिसका आन्तरिक रूपमा तीनवटा पक्षहरू हुन्छन्। एउटा मान्छेको विद्वत्ताको, ज्ञानको पक्ष हुन्छ, अर्को मान्छेको बुद्धिको पक्ष हुन्छ, अर्को मान्छेको मतिको पक्ष हुन्छ। सबभन्दा पहिले हामीले आफ्नो देश बनाउने हो भने, देश बचाउने हो भने, देश बनाउने हो भने हामीले हाम्रो मति ठिक ठाउँमा राख्नु पर्दछ। पहिलो कुरो मति प्रमुख कुरा हो। मति ठिक ठाउँमा भएन भने बुद्धिमान मान्छे मति भ्रष्ट भयो भने कति खतरनाक हुन्छ विचार गर्नुहोस् त। बुद्धिमान चोर भयो भने पुलिसले पनि पक्रन सक्दैन। बुद्धि लगाउँछ पुलिसले पनि भेट्दैन। मूर्ख चोर भयो भने ती दसी छोड्या हुन्छ, के छोड्या हुन्छ, पक्रिहाल्छ। बरु भ्रष्ट मान्छे, अनैतिक मान्छे बुद्धिहीन भयो भने राम्रो, बुद्धिमान भइदियो। मतिहीन मान्छे बुद्धिमान भयो भने खतरनाक हुन्छ। त्यसले बुद्धि खेलाएर बर्बाद गर्दैन। ज्ञान भनेको विषयगत कुरा हो। ज्ञान भनेको भूतदर्शी कुरा हो। ज्ञान भनेको इतिहास, ज्ञान भनेको अरूले प्राप्त गरेका अनुभवहरूको सङ्कलन हो। ज्ञान भनेको विगत हो। हामीले मतिलाई ठिक ठाउँमा राख्ने, आफ्नो बुद्धिको सही ढङ्गले सही ठाउँमा देश जनताका लागि, मानव जातिका लागि, त्यसको हितको पक्षमा प्रयोग गर्ने र आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाएर रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले, इनोभेटिभ ढङ्गले हामी अगाडि बढ्ने। जानेकै ज्ञान मात्रै त इतिहास हो। जानेकै ज्ञान मात्रै भूत हो, भूतपूर्व कुरा हो। त्यसकारण इनोभेटिभ हुनुपर्दछ र मात्रै विकास हुन सक्दछ। हामी रिसर्चहरूका कुरा गर्छौँ, खोज अध्ययन अनुसन्धानका कुरा गर्छौँ। त्यो भनेको ज्ञानभन्दा अगाडिको एक स्टेप अगाडिको कुरा हो। रचनाको कुरा हो, रचनात्मकताको कुरा हो, सृजनाको कुरा हो, सृजनात्मकताको कुरा हो, सृजनशीलताको कुरा हो, नयाँ आविष्कारको कुरा हो। त्यसकारण हामीले त्यतापट्टि जानुपर्छ। सबभन्दा हामी आज कहाँ छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ र हाम्रा कामहरूको परिणाम के हुन्छ भनेर बुझ्नुपर्छ। एक जमाना थियो, कुनै चरालाई चिठी बोकाएर पठाउने। पहिले त्यो चरालाई त्यो ठाउँमा पुर्याउनु पर्यो, त्यो ठाउँ देखाउनु पर्यो अनि ल्याउनु पर्यो, नत्र चराले कुरा बुझ्दैन। फेरि त्यहाँ पुर्याउनु पर्यो, देखाउनु पर्यो, ल्याउनु पर्यो अनि उसलाई मुखमा पत्र चेपाइदिनु पर्यो अनि उडाइदिनु पर्यो त्यता फर्काएर। अनि ऊ जान्छ त्यो चिठी बुझाएर, उसले बुझ्छ कि यो त्यहाँ पुर्याइदिनु पर्ने हो। अनि त्यताबाट जा भनेपछि, फर्की भनेपछि फेरि फर्किन्छ। जति बेला उसले चिठीको जवाफ दिन्छ। चिठी पत्र हाम्रो त्यस्तो हुन्थ्यो। हामी सन्देशहरूलाई कस्तो एउटा उसमा लिन्थ्यौँ, कुन्ती मोक्तानको गीत जस्तो। आगो भरभर आयो, आज आगो भरभर आयो, परदेशबाट आउँछन् कि क्या हो, आगो भरभर आयो। न मोबाइल थियो न केही थियो। अरब जाने हो भने चिठी कहाँबाट पठाउने, त्यो कताबाट पठाउने चिठी, कसले लिएर आउँछ चिठी, चिठी त आउँदैन थियो। त्यस्तो अवस्थामा आगो भरभर आयो भने, आँखो फरफर आयो भने आदि
यस्ता सङ्केतहरू खोजेर चाहिँ सन्देश मान्ने आज पाहुना आउँछन् कि क्या हो यस्तो भयो भन्ने चलन थियो। त्यो मैले आफैले पनि भोगे हो। कुन्ती मोक्तानले गीत मात्रै गाएको होइन कि हामी आफैले पनि भोगेको कुरा हो। यस्तो भयो यस्तो हुन्छ कि क्या हो। पहिले इन्ट्युसन त्यो जब सम्बन्ध अत्यन्त प्रगाढ हुन्छ त्यस्तो सम्बन्ध प्रगाढमा त्यसका सङ्केतहरू जान्छन्। जस्तो आफ्नो सन्तान कहीँ सङ्कटमा पर्यो भने आमाहरूले पहिले धेरै थाहा पाउँथे किनभने सेन्सिटिभ हुन्थ्यो। अहिले त ठेस लाग्यो भने अघि नै फोन गरिहाल्छ, मम्मी मलाई त ठेस लाग्यो खुट्टा भनेर। त्यसकारण आमाहरू पनि धेरै सेन्सिटिभ हुन छोडे। त्यसकारण इन्ट्युसन पनि कमजोर हुँदै गयो। पहिले त इन्ट्युसन बहुत सेन्सिटिभ हुन्थ्यो। आफ्नो बच्चाबच्चीलाई कहीँ ठेस मात्रै लाग्यो भने पनि आमाले मेरो छाती चस्कियो घबडाउने त्यस प्रकारका कुराहरू हुन्थे। अहिलेसम्म पनि आमाहरूमा त्यो लक्षण हुन्छ। आफ्नो बच्चा कतै लड्यो मात्रै भने पनि झस्याङ्ग हुने त्यो रक्त सम्बन्धको एउटा एक खालको टेलिपेथी। पहिले मान्छेहरूको टेलिपेथिक क्षमता अलिक हाई थियो। अब हामी यन्त्रहरूको प्रयोग गर्दै गयौँ र हाम्रो टेलिपेथिक क्षमता लगायतका अनेक इन्ट्युसन वा टेलिपेथिक क्षमता जस्ता कुराहरू न्यून हुँदै गए, कमजोर हुँदै गए। त्यस जमानाबाट हामी विकास गर्दै यहाँ 20औं शताब्दी हरेक क्षेत्रमा, विज्ञानको प्रविधिको क्षेत्रमा, खास गरी यातायात र सञ्चारको क्षेत्रमा, हवाई यातायात होस् अरू क्षेत्र होस्, यी क्षेत्रहरूमा असाधारण प्रगति गर्यो। र 20औं शताब्दीको एउटा शताब्दी असाधारण प्रगतिको शताब्दी रह्यो। असाधारण प्रगति यो सामाजिक परिवर्तनको सन्दर्भमा, सामाजिक जागरणको सन्दर्भमा, सामाजिक चेतनाको सन्दर्भमा अथवा वैज्ञानिक खोज अध्ययन अनुसन्धानको क्षेत्रमा, चिकित्सा विज्ञानको क्षेत्रमा, अन्तरिक्ष विज्ञानको क्षेत्रमा, अनेक क्षेत्रमा यो असाधारण उन्नति प्रगतिको शताब्दी रह्यो 20औं शताब्दी। चन्द्रमामा मान्छे पनि त्यही बेला पुग्यो। सामाजिक न्याय र समानता सहितको प्रणाली हुनुपर्छ भनेर अक्टोबर क्रान्ति जस्ता क्रान्तिहरू त्यसै समयमा भए। वर्गीय उत्पीडन हुन हुँदैन, अब गरिबलाई गरिब भएर बस्न मन्जुर छैन भनेर जनताले शोषण र दमनका विरुद्ध शङ्खघोष गर्ने अवधि पनि त्यही रह्यो। महिलाहरूले समान अधिकार प्राप्त गर्नुपर्छ भनेर मजदुरहरूले विभिन्न मागहरू राखेर आन्दोलन गरेर ट्रेड युनियनका अधिकारहरू प्राप्त गर्ने अवधि पनि त्यही रह्यो। मा आइएलओ बन्यो। 1919 देखि त्योभन्दा अगाडि त्यही शताब्दी वास्तवमा ट्रेड युनियन मुभमेन्टका लागि, यद्यपि मजदुर आन्दोलन 1831 देखि सुरु भयो। फ्रान्सका लियोका मजदुरहरू, तान बन्ने मजदुरहरूबाट सुरु भयो। तर त्यो बढ्दै गएर चार्टिस्ट आन्दोलन आदिको रूप हुँदै पेरिस कम्युन हुँदै, तर त्यो एउटा विकासको आधार मात्रै खडा हुँदै थियो, चेतनाको आधार मात्रै, न्याय र समानताको आधार मात्रै खडा हुँदै थियो। 20औं शताब्दी यस्तो शताब्दी बन्यो जो वास्तवमा परिवर्तनको शताब्दी, खोज अध्ययन र अनुसन्धानको शताब्दी बन्यो। र समाज सबभन्दा तीव्र गतिमा परिवर्तन त्यसै बेला। टेलिभिजन 20औं शताब्दीको देन हो, मोबाइल 20औं शताब्दीको देन हो।
यस्ता भने कम्प्युटर 20औं शताब्दीको देन। यी सबै कुरा 20औं शताब्दीका देन। 20औं शताब्दी तीव्र विकास र परिवर्तनको शताब्दी रह्यो। आज हामी 21औं शताब्दीको 2 दशक पार गरिसकेका छौँ। 20औं शताब्दी त्यो तीव्र विकासको 1903 मा प्लेनको आविष्कार हुन लाग्दै थियो। 1903 मा 20औं शताब्दीको सुरुमा, 20औं शताब्दीको बीचमा आइपुग्दा अमेरिकाबाट बम बोकेर गएर जापानमा खसालेर मान्छे सिद्ध्याउने खालको कुरा। पहिले बारुदसम्मको विकास थियो, परमाणु अस्त्र, एटम बम, एटमिक इनर्जी आदिको शताब्दी भयो 20औं शताब्दीमा पुग्दा। यसै गरेर सञ्चार क्षेत्रका उपलब्धिहरू पनि साह्रै ठुला ठुला उपलब्धिहरू भए। स्वास्थ्य क्षेत्रको प्रगति पनि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। आज 20औं शताब्दी 21औं शताब्दी कस्तो भइसक्यो भने 2 पल्ट किडनी फेरेर 4वटा किडनी लिएर काम गरेको मान्छे म तपाईँहरूको अगाडि बोलिरहेको छु। यो 20औं शताब्दीको उपलब्धि हो, 20औं शताब्दीको योगदान हो। 20औं शताब्दीको सुरुमा मान्छेमा एउटा सुँगुरको किडनी पहिलोपल्ट राखेर कोसिस गरिएको थियो पहिलो दशक। 20औं शताब्दीको पहिलो दशकमा। 20औं शताब्दीको मध्य 1953 तिर आइपुग्दा अनि अलिक किडनी ट्रान्सप्लान्ट सुरु भएको थियो। 71 यता आइपुगेपछि बल्ल यो सफल ट्रान्सप्लान्टको 1971 बाट बढी सफल ट्रान्सप्लान्टको अवधि सुरु हो। 50 वर्ष भएको छ बल्ल। त्यस यता असाधारण प्रगति भयो। इजरायलमा एकजना मान्छे 5 पल्ट किडनी ट्रान्सप्लान्ट गरेर काम गरिरहेका छन्। आफ्ना पहिलेका 2टा समेत 7वटा किडनी हुने। पेटभरि किडनी नै किडनी। यो विज्ञान प्रविधिको विकास। अब म तपाईँहरूलाई भन्न खोजेको के हो भने यो तीव्र विकासको क्रममा हामी छौँ। तीव्र विकासको क्रममा, तीव्र विकासको क्रम कहीँ पनि कुनै पनि तीव्र विकासको क्रमलाई त्यो रोक्ने प्रयासहरू हुन्छन्, बाधा व्यवधान पुर्याउने प्रयासहरू हुन्छन्। सामाजिक परिवर्तनको सन्दर्भमा पनि त्यही हो, बाधा व्यवधान पुर्याउने प्रयासहरू हुन्छन्। ती प्रयासलाई तोडेर हामी अगाडि जान जरुरी छ। सामाजिक परिवर्तनको सन्दर्भमा पनि त्यही हो। अघि मैले सुरुमा भने हाम्रो देश आज एउटा खास लडाइँको स्थितिमा छ। संसदलाई फेरि सांसद किनबेचको, फेरि दलहरूका बिचमा गिभान्टेकको, लेनादेनाको, फेरि समीकरणहरू परिवर्तनको खेलको पहिले जस्तै एउटा सिलसिला फेरि सुरु गर्न खोज्यो। मैले प्रयास गरेको थिएँ लेफ्ट पार्टीहरू जोडेर एउटा मजबुत लेफ्ट पार्टी जसले देशको सार्वभौम सत्ताको रक्षा गरोस्, भौगोलिक अखण्डताको रक्षा गरोस्, स्वाधीनताको रक्षा गरोस्, इतिहासप्रति गर्व गरोस्, स्वाभिमान माथि उठाओस् र देशको विकासमा समर्पित होस्। देशलाई एउटा आधुनिक सभ्य, अरूले पनि आहा भन्ने खालको देश बनाउने कुरामा लागोस्, त्यस्तो पार्टीको परिकल्पना गरेको थियो। तर पार्टी तपाईहरुले देख्नुभयो एक दिन एउटा राम्रो कामको पनि समर्थन गर्ने आँट नभएको, बुद्धि नभएको, मन नभएको त्यस्तो पार्टीको बन्यो। लिडरशिपको यस्तो पंक्ति तयार गर्न खोजेको थिएँ मैले जसले देशलाई राम्ररी हाँक्न सकोस्। तर देश हाँक्ने होइन,
देशका निम्ति मर्ने होइन, आफ्ना निम्ति मर्ने, आफन्तका निम्ति मर्ने। एकजनाले मलाई जवाफ दिए, परिवारवाद नातागोताका कुरा गर्दा जवाफ दिए, केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन्, के गर्ने अब, घर किन्दिनै पर्यो, घडेरी किन्दिनै पर्यो, गाडी किन्दिनै पर्यो, पद ओहदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्, मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो। बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्। एउटा कुरा म उहाँलाई सम्झाउँछु, मलाई त सन्चै छ, सन्चै छ। यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु। मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव, न हर्ष, न विस्मय केही पनि छैन। तर म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्? उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन, ज्वाइँ छैन कि छैन, आफन्त छन् कि छैनन्? ती योद्धाहरू छन् कि छैनन्? लड्ने बेलामा, ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो। आफ्ना छोराछोरी विदेश राखेर पढाउने, अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन्, के गर्ने? अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्? त्यो पसलमा बेच्न राखेका पुतली, त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन्, हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छ कि पर्दैन? देश बनाउन भनेर जसलाई होमियो तिनीलाई हेर्नुपर्छ कि पर्दैन? खै मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन। कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो मनसाय लिनुभएको छ। मैले के भन्नु, त्यो त मलाई केही भन्नु छैन। तर म साथीहरूलाई भन्न चाहन्छु, आज 21औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ। सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ। हाम्रो सभ्यतामाथि तपाईहरु पनि कति होशियारी साथ, कति बेहोसी साथ लेख्न पर्यो भने तपाईहरुलाई पनि बाआमा, हजुरबा, हजुरआमाहरुलाई तपाई भन्नुहुन्छ जस्तो लाग्दैन, तिमी भन्नुहुन्छ सबैले। किनभने अंग्रेजले यू भन्ने मात्रै हुन्छ, नातिलाई पनि यू, हजुरबालाई पनि यू। त्यसकारण त्यही सिकेर तपाई कसैलाई पनि भन्नुहुन्न, ए बाबु तिम्रो हालखबर के छ? किन त्यो हामी पछौटे यो तपाई तिमीवाला होइन, हामी चाहिँ एडभान्स तत्त्व, हामी चाहिँ यू वाला हो। यू यू तपाईवाला होइन, यू यू भने तिमी। गजब छ हाम्रो नक्कलबाजी। बीबीसीले यू भन्दियो, यू को अनुवाद गर तिमी, तिमी चलाइदियो। उसलाई त हाम्रो सभ्यता, शिष्टता, मर्यादा, संस्कृति माथि हमला गर्नु छ भन्दियो। अनि हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, आफूभन्दा ठुलालाई तपाई भन्नुपर्छ, त्यो छोडिदिएर यू वालामा गयौँ हामी। गर्वका साथ। तर हामी फर्किनुपर्छ। हामी न्युक्लियस फ्यामिली भने जस्तो चराको गुण जस्तो होइन। एउटा भाले, एउटा पोथी, दुईटा अन्डा, अलिकति सानो छैन्जेल चल्ला चुचु गर्छ, मुखा खुवाइदियो, अलिक भटभर लागेपछि भुर्र उड्छ, न बाउ चिन्छ, न आमा चिन्छ, न छोरा चिन्छ, न छोरी चिन्छ। हामी त्यस्तो होइन। हामी एउटा पुरानो इतिहास भएको, सभ्यता भएको,
हामी आत्मकेन्द्रित आफू मात्रैवाला होइन, हामी हाम्रो परिवार, हाम्रा बा, हाम्री आमा, हाम्रा हजुरबा, हाम्री हजुरआमा, जुन हजुरआमाले हाम्रा बा आमालाई पनि जन्म दिएर हुर्काएर अनि हामी आउन पायौँ। त्यसकारण हामी हाम्रा हजुरबा, हजुरआमा, जिजुबा, जिजुआमाहरूलाई सम्मान गर्छौँ, आदर गर्छौँ। खुट्टामा शिर राखेर ढोग्ने हाम्रो चलन छ, आदर सम्मानका साथ। हजुरबा, हजुरआमा, बा आमालाई ढोगेर कोही बिरामी भयो, संक्रामक रोगले सताएर मर्यो भन्ने सुनिएको छैन। शिष्टताले केही बिगार्दैन। हाई डेडी, हाउ आर यू? हेलो डेडी, मम, हेलो। आज हामी बोल्ने तरिका त्यो छ। हाई मम, हाम्रो तरिका त्यो छ। हामी हाम्रो आदरका साथ अभिभावकहरूसँग व्यवहार गर्छौँ, हाम्रो चलन त्यो छ। यो मामुली कुरा देखिन्छ, तर यो मामुली कुरा होइन। समाजलाई पहिले तिमी भन्न सिकायो। तिमी भनिसकेपछि के भयो? तिमी भनिसकेपछि अरू कुरा पनि भन्नु। सम्मान गर्न छोडेपछि हिजो गणतन्त्र हुँदा, के अरे राजतन्त्र हुँदा, दरबार हुँदा, त्यहाँ राजा हुँदा, राजाका श्रीमती हुँदा, राजाका छोराछोरी हुँदा, त्यसबेला हामी कसरी बोल्थ्यौँ? हेर्नुहोस् न भन्दैन। आज त हामी हेर्नुहोस् न होइन नि, हेर उहाँले भन्नुभयो भन्दैन थियो, हुकुम बक्स्यो। हेर्नुभयो भन्दै थियो, नजर भयो। उहाँले खानुभयो भन्दै थियो, जिउनार भयो। हिँड्नुभयो भन्दै थियो, सवारी भयो। आज हिँड्नुभयो भन्न, खानुभयो भन्न पनि हामीलाई गाह्रो छ, किनभने हामी हिँडे, खाए, उनले हेरे, यस्तो भाषा मात्रै बोल्छ। हाम्रा बाले हेरे, हाम्रो आमा तिन थिइन्, तिनले पनि हेरिन्। तपाईँहरू त्यही लेख्नुहुन्छ होइन र पत्रिका? त्यही त लेख्नु। मेरो आग्रह के हो भने एउटा कुरामा हामी होसियार हुनुपर्दछ। एउटा कुरामा हरेक देशको आफ्नो सामाजिक मूल्य मान्यता हुन्छ, प्रचलन हुन्छ। त्यो समाजलाई त्यो सभ्यताले, त्यो मूल्य, त्यो मान्यताले बाँधेको हुन्छ समाजलाई। सामाजिक प्रबन्धहरूले बाँधेको हुन्छ समाजलाई। नाता सम्बन्धहरूका कुराहरूले बाँधेको हुन्छ समाजलाई। त्यो समाज बाँध्ने कुरा हो, त्यसलाई लिएर भेदभाव गर्नुहोस् भन्ने होइन, तर त्यसमा बाँधिएको छ हाम्रो समाज, हाम्रो संयुक्त परिवार हो। हाम्रा थुप्रै कुराहरू यति महान छन्, हाम्रा पूर्वजहरूले यति महान काम गरेका छन्, महान कुराहरू गरेका छन्। तिनीको हामी सम्मान गरौँ, ती बुझौँ, ती सिकौँ हामी।